Hello everyone, I am Sudiksha with the book Voices to summarize the story The Empty Drum by Leo Tolstoy. यो स्टोरीमा चाहिँ फार्मर हुन्छ, उसको नाम चाहिँ इमिलियन हुन्छ. ऊ चाहिँ एकदमै गरिब हुन्छ अनि उसलाई खाना लाउन पनि फार्मिङ बाहेक अरू केहीमा डिपेन्ड हुँदैन, होइन. अनि त्यसरी ऊ चाहिँ काम गर्न एक दिन हिँडिरह हुन्छ खेतमा, अनि उसको खुट्टा मुनि चाहिँ भ्यागुता हुन्छ. उसले झन्डै किल्चेको हुन्छ तर भ्यागुता चाहिँ जम्प गरिहाल्छ के. अनि एकछिनमा चाहिँ भ्यागुता चाहिँ एउटा एकदमै राम्री केटीमा कन्भर्ट हुन्छ के. अनि त्यसपछि त्यो इमिलियनलाई चाहिँ थाहा हुँदैन त्यो केटीमा कन्भर्ट भएको भनेर. अनि यो केटी चाहिँ म्याजिकल पावरवाला केटी हुन्छ के. अनि त्यसपछि ऊ चाहिँ बोल्न थाल्छ त्यो इमिलियनसँग, होइन. अनि त्यसपछि नामहरू सोधिन्छ अनि उनीहरूले एकअर्कालाई लाइक गर्छन्, होइन. अनि त्यसपछि केटीले चाहिँ सोध्छ क्या, विल यु म्यारी मी भनेर. अनि त्यसपछि केटालाई चाहिँ कस्तो अजिब लाग्छ क्या, किनकि ऊ त्यति गरिब हुन्छ, उसँग केही छैन, किन मलाई सोधेको टाइपवाला फिल हुन्छ. अनि त्यसपछि उसले पुरा सोझो भएर इमान्दार भएर भन्छ क्या, हेर मसँग केही छैन, मसँग भएको भनेको यो बडीमा लाउने कपडा मात्र हो. अरूको लागि खाना लाउनको लागि जहिले पनि मैले वर्क गर्नुपर्छ. मैले खानको लागि काम गरेन भने मैले खाना पाउँदिनँ त्यो दिन. त्यही भएर तिमी कसरी खुसी हुन सक्छौ मसँग भनेर भन्छ क्या. अनि त्यसपछि केटीले चाहिँ हो, तिम्रो यो इमान्दार देखेर म चाहिँ इम्प्रेस भएकी छु, त्यही भएर म तिमीसँगै बिहे गर्छु भनेर भन्छ. अनि दुईजना चाहिँ पुरा ह्याप्पी कपाल भएर बसेको हुन्छ क्या. अनि त्यसपछि एक दिन चाहिँ एउटा किङ आउँछ क्या, पुरा गाउँमा डुलिरहेको हुन्छ. अनि उसले चाहिँ त्यो केटीलाई देख्छ है, यस्तै राम्रो के यो केटी, फेरि है सबैको नजर नै उपट्टि लाग्ने क्या. अनि त्यसपछि किन त्यहाँ बसिरहेको छ भनेर सोध्न जान्छ किङ, अनि तिम्रो नाम के हो भन्दाखेरि चाहिँ. अनि केटीले डाइरेक्ट भन्छ क्या, म इमिलियनको बुढी हो भनेर भन्छ. अनि त्यसपछि यो राजालाई चाहिँ रिस उठ्छ क्या, ल बे भइसकेछ त्यही पनि कसको भन्दाखेरि फार्मरसँग बे भएको, ल कस्तो मलाई अब यो केटी चाहियो टाइपवाला फिल हुन्छ, होइन. अनि त्यसपछि यो राजाले चाहिँ, हेर त्यो फार्मरमा के छ र त्यो गरिब त्यो काम नलाग्ने मान्छे, मसँग आऊ, मसँग पावर छ, तिमी यति राम्री छौ, हामी पर्फेक्ट म्याच हुन्छौ भनेर इन्सिस्ट गरेर हुन्छ क्या, होइन. अनि केटीले चाहिँ, होइन मेरो बुढा एकदम इमान्दार छ, म उहीसँग बस्छु जति गरिब होस् मलाई केही मतलब छैन भनेर भन्छ. अनि किङ जान्छ है, अनि रात दिन उसलाई चाहिँ त्यो केटीको यादले पुरा सताइरह हुन्छ. कसरी छ अब त्यो केटीलाई आफ्नो बनाउने भनेर उसलाई फिल पुरा थिङ्क गरेर हुन्छ, होइन. अनि त्यसपछि उसले चाहिँ सर्भेन्टहरूसँग कुरा राख्छ क्या, मलाई यो केटी मनपर्छ, मलाई मैले कसरी हासिल गर्ने भनेर भन्दाखेरि चाहिँ एउटा सर्भेन्टले, मालिक हजुर उसलाई चाहिँ एकदमै डिफिकल्ट काम दिनुहोस् अनि उसले गर्न सक्दैन अनि उसलाई चाहिँ मारिदिनुहोस्, त्यो उसलाई पनिसमेन्ट हो भनेर भन्छ. अनि ल गुड आइडिया भनेर उसलाई चाहिँ कति काम अराउँछन् क्या, त्यही पनि उसले सल्भ गर्छ है. अनि त्यसपछि ल एक हप्ता परिभरि त्यो स्ट्रेन्थ चाहिनेवाला कामहरू हुन्छन् क्या, भारी बोक्ने यहाँ देन, त्यही पनि उसले सल्भ गर्छ. अब चाहिँ भएन, स्किलफुल काम दिनु पऱ्यो उसलाई, स्किल त छैन होला उसँग, उसलाई दिनु पऱ्यो भनेर स्टोन वर्क, कार्पेटिङ, रुफिङहरू दिन्छन् के, त्यही पनि उसले सल्भ गर्छ है. अनि सबैजना अचम्म पर्छ. अनि त्यसपछि अब भएन, अब चाहिँ इम्पोसिबल कामै दिने, टु बिल्ड अ क्याथेड्रल इन अ सिङ्गल डे भनेर भन्छन्, होइन. अनि त्यसपछि इमिलियनलाई बोलाउँछ. अनि त्यसपछि इमिलियन चाहिँ कस्तो निराश हुन्छ क्या, अब कोही मान्छेले कसरी बिल्ड गर्न सक्छ होइन क्याथेड्रल. अनि ऊ घर जान्छ क्या, अनि बुढीलाई भन्छ, हेर न मलाई त पुरा एउटा क्याथेड्रल बनाऊ भनेको छ, अब के गर्ने होला भनेर. क्याथेड्रल चाहिँ यो पिक्चरवाला हो है, मैले देखाउन बिर्सेछु. अनि त्यसपछि बुढीले चाहिँ भन्छ क्या, बुढा किन टेन्सन लिएको, हेर टेन्सन नलियो, खाना खाऊ, रेस्ट गर, सुत, भोलि बिहानै उठ अनि सबै कुरा बिस्तारै भइहाल्छ नि, टेन्सन नलियो भनेर भन्छ. ल नि त बुढीको कुरा सुन्ने भनेर. अनि त्यो चाहिँ सुत्छ क्या. अनि त्यसपछि ऊ चाहिँ भोलि बिहान जान्छ काम गर्न अनि पुरा सल्भ गर्छ क्या, पुरा हुन्छ नि क्याथेड्रल बनाउँछ, त्यो अब म्याजिसियन बुढी हैसियत हो नि, नत्र एउटा मान्छेले कसरी क्याथेड्रल बनाउन सक्छ र, होइन. अनि बनाउँछ अनि सबैजना पुरा टाउ पर्छन्, ल कसरी बनायो कसरी बनायो भनेर भन्छन्, अब अर्को काम दिनुपर्ने भयो भनेर भन्छन् क्या. अब चाहिँ रिभर बनाउनु पर्यो भनेर भन्छन् क्या. अनि राजाले बोलाउँछ, अब रिभर बनाउनु पर्छ तैँले भोलि भनेर भन्छन्. अनि फेरि बुढीलाई सुनाउँछ, त्यही भन्छ क्या, रेस्ट गर, खाऊ, सुत, भोलि बिहानै उठ अनि पुरा सल्भ भइहाल्छ नि भनेर भन्छ. अनि त्यसपछि त्यही गर्छ, रिभर पनि बनाउँछ, ल
कस्तो अब इरिटेट हुन्छ क्या किङ है, कसरी उसले प्रब्लम पुरा कामहरू सल्भ गरिरहेछ भनेर, अनि त्यसपछि सर्भेन्टहरूलाई पुरा थर्काउँछ क्या, तिमीहरूले लाचार त गरिरहेछ होइन, तिमीहरूले पुरा त्यो उसलाई राम्ररी त हेरिरहेको छैन, उसले चिट त गरिरहेको छैन भनेर थर्काउँछ ल। अनि त्यसपछि एउटा सर्भेन्टले भन्यो ल अब एउटा लास्ट चोटि हामीलाई चान्स दिनु, हामीले एउटा आइडिया डेभलप गर्छ भन्छ क्या। अनि सर्भेन्टले चाहिँ आइडिया लिएर आउँछ, उसलाई चाहिँ एउटा अर्डर दिनु भनेर भन्छ क्या, अनि के अर्डर भनेर भन्छ, अनि त्यसपछि गो देयर डोन्ट नो वेयर एन्ड ब्रिङ द्याट डोन्ट नो व्हाट भनेर भन्छ क्या। अब जहाँ गए नि त्यो ठाउँ भएन भन्छ, जे लिएर आयो नि त्यो लिएर आएन भन्छ, अनि उसलाई त मार्न पाइहाल्यो होइन। किङ चाहिँ एकदम खुसी हुन्छ ल अब त्यसलाई त्यही भन्छु भनेर, अनि मिलियनलाई बोलाएर अनि त्यही भन्छ कि गो देयर डन नो वे एन्ड ब्रिङ द्याट डन नो ब्याक भनेर भन्छ नि। अनि त्यसपछि ऊ चाहिँ एकदम दुःखी भएर घर जान्छ, अनि बुढीलाई चाहिँ लुगा प्याक गर अब हामी घर छोडेर जाने, किनकि किङले यस्तो यस्तो भनेको छ अब त पोसिबलै छैन यो काम गर्न, जे लिएर आए नि होइन भनिदिन्छ हामीलाई मारिदिइहाल्छ नि भनेर भन्छ है। अनि त्यसपछि बुढीले चाहिँ होइन हामी प्रब्लमबाट भाग्नु हुँदैन हेर बुढा, के अरे अब हामीलाई हामी पावरफुल छैनौँ, किङसँग यति सोल्जर्सहरू छ, अनि त्यसपछि हामीलाई फाइन गरिहाल्छ, यस्तै मारिदिन्छ, बरु पुरा प्रब्लमसँग किन भाग्ने, बरु त्यसलाई ट्याकल गरेर अगाडि बढ्ने भनेर भन्दाखेरि ल ओके अब कसरी सल्भ गर्ने भन्दाखेरि बुढीले भन्छ क्या एउटा बुढी आमा हुनुहुन्छ तिमी खोज्दै जाऊ, म तिमीलाई एउटा स्पिन्डल दिन्छु त्यसले डिरेक्सन देखाउँछ, अनि बुढी आमालाई सोध इन्स्ट्रक्सन्स दिनुहुन्छ अनि त्यही फलो गर भन्छ होइन बुढीले। अनि अब बुढा अब इमिलियन चाहिँ जान्छ क्या बुढी आमालाई खोज्दै खोज्दै, अनि बुढी आमालाई भेटाउँछ, आफ्नो कहानी सबै भन्छ, किन आएको कसले पठाएको भनेर सबै भन्छ। अनि त्यसपछि बुढी आमाले चाहिँ एउटा धागोको डल्लो दिन्छ क्या, यो चाहिँ तिमी यसरी फाल्दैछौ अनि यसले तिमीलाई जुन डिरेक्सनमा लाग्छ त्यही डिरेक्सनमा जाऊ, त्यहाँ एउटा लज हुन्छ त्यहाँ चाहिँ रात बिताउ अनि त्यो लजमा चाहिँ तिमीले आफ्नो प्रब्लम सल्भ गर्न सक्छौ भनेर भन्छ होइन। अनि त्यसपछि बुढीले अनि उसले चाहिँ त्यही फलो गर्छ होइन। अनि त्यसपछि सुतेर बिहान उठ्दाखेरि हल्ली खल्ली भइरहन्छ क्या, त लजका मालिकहरू चाहिँ आफ्नो छोराले चाहिँ आफूले भनेको टेरेन पुरा इम्प्टी ड्रम बजाइरहन्छ क्या एउटा मान्छेले, अनि त्यही फलो गर्दै जान्छ, उनीहरूको छोरा चाहिँ सोल्डर हुन्छ क्या, त्यही इम्प्टी ड्रम बजाइरहन्छ अनि त्यो चाहिँ फलो गर्दै जान्छ, आफ्नो प्यारेन्ट्सले भनेको पनि मानिरहेको हुँदैन होइन। अनि त्यसपछि जान्छ अनि उसलाई आइडिया आयो क्या यो इम्प्टी ड्रमले चाहिँ मेरो प्रब्लम सल्भ गर्छ भनेर, अनि त्यसपछि ऊ जान्छ अनि तिनीहरूलाई फलो गरेर आउँछ अनि रेस्ट गरेर आएबेला चाहिँ त्यो एम्प्टी ड्रम चोरेर भाग्छ क्या। अनि त्यसपछि राजाको प्यालेसमा जान्छ होइन, अनि प्यालेसमा गइसकेपछि चाहिँ ल हेर मैले एउटा चिज ल्याएको छु अब मैले तँलाई डिफिट गर्न सक्छु भनेर भन्छ, अनि त्यो एम्प्टी ड्रम बजाउँछ है, अनि सबै सोल्जरहरू उसको साइडमा हुन्छ क्या, इमिलियनको साइडमा हुन्छ, अनि किङ त एक्लै हुन्छ, अनि किङले भन्छ म तँलाई तेरो बुढी दिन्छु मलाई त्यो एम्प्टी ड्रम दे भनेर भन्छ क्या। अनि त्यसपछि इमिलियनले चाहिँ त्यस्तो हुँदैन म यो एम्प्टी ड्रमलाई टुक्रा टुक्रा पारेर पानीमा फालिदिन्छु भन्छ क्या, अनि उसले त्यही पानीमा फालिदिन्छ है, अनि सब सोल्जरहरू पानीमा चाहिँ जम्प गर्छ, अनि त्यसपछि राजाको हार हुन्छ, इमिलियनले जित्छ। अनि मैले चाहिँ यो क्रिटिकल एनालाइसिस आफूले जति थिङ्क गर्न सक्छु त्यसको बेसिसमा चाहिँ यो स्टोरीको लाइक मोरल राखिदिएको छु, अनि यो मेरो फर्स्ट ट्राई हो, अनि आई गेस एन्ड आई होप यु गाइज विल लाइक इट, अनि त्यसपछि राम्रो रेस्पोन्स आयो भने चाहिँ आई विल ट्राई टु अपलोड मोर भिडियोज, सो थ्याङ्क यू।